नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई आजको नयाँ भ्लगमा। र आज चाहिँ ओस्लो जान लागेको छु म। होइन, नर्मली के हुन्छ भनिसकेपछि चाहिँ जब हामी यो यहाँको ऊ देखाइदिन्छु ल, कस्तो दामी छ क्या। भ्यु दामी लागेर देखाइदिनुलाई। नर्मली यहाँ के हुन्छ भनिसकेपछि यो समर सिजन सुरु भयो नि त, होइन। समर सिजनमा चाहिँ तपाईँको यहाँ रिप्लेसमेन्टहरू चाहिँ टन्नै चल्छ कि, रेलवे ट्र्याकहरूको चाहिँ रिप्लेसमेन्टहरू गरिराखेको हुन्छ। र त्यो रिप्लेसमेन्ट भएको बेलामा चाहिँ अब हामी चाहिँ अब लामो ट्र्याकबाट जाने भयो नि त, लामो ट्र्याक अब रेलै हो यहाँको त, अब टाढो डिस्टेन्ससम्म जानको लागि एउटा माध्यम। र हामीले अब मन्थली पास पनि लिइसकेका हुन्छौँ, त्यही भएर अरू अप्सन हुँदैन हाम्रो। अब रेल चाहिँ यहाँ टाइम टाइममा यो रेलको बाटो चाहिँ बनाइरहन्छ कि, बनाइसकेपछि अब हामीले के गर्ने भनिसकेपछि चाहिँ यहाँको रिप्लेसमेन्ट एन्ड थक भन्छ है, त्यसमा चाहिँ हामीले अब चढेर जानुपर्ने हुन्छ। र यहाँदेखि जुन ठाउँसम्म चाहिँ हाम्रो अब ट्रेन बिग्रेको छ नि, त्यो ठाउँसम्म चाहिँ हामीलाई यहाँ बसले नै पुर्याइदिन्छ कि। यो ठाउँमा चाहिँ जो जो जाने हुन्छ नि, ओस्लो जाने अथवा कुनै डेस्टिनेसन जाने जसको चाहिँ ट्रेन चढेर जानुपर्ने हो, उहाँहरू चाहिँ यहाँ ठ्याक्क भेला भएर बस्नुहुन्छ। र भेला भइसकेपछि ठ्याक्क 13:05 अबको लगभग ठ्याक्क 5 मिनट जतिमा चाहिँ यहाँको गाडी आउँछ, फेरि ठ्याक्क टाइममै आउँछ कि, टाइमभन्दा 1 सेकेन्ड पनि ढिलो आउँदैन। ठ्याक्क त्यो टाइममा चाहिँ गाडी चढेर अब हामी होलस्टन भन्ने ठाउँसम्म चाहिँ जान्छौँ है। यसरी चाहिँ ठ्याक्क टाइम भएपछि चाहिँ बस यसरी आउँछ कि, रिप्लेसमेन्ट बस फर टक भनेर लेखेको हुन्छ। अब यसमा चाहिँ चढेर हामी जानुपर्ने हुन्छ है। साथीहरू, फाइनल्ली म यहाँ बसमा चढिसकेको छु होइन। अब बसमा चढिसकेपछि चाहिँ अब यहाँबाट चाहिँ लगभग 45 मिनटदेखि 1 घन्टा जति लाग्छ त्यहाँ। साथीहरू, आज चाहिँ यहाँ कस्तै जाममा पऱ्यो, मलाई त अचम्म लाग्यो नर्वेमा नि यस्तो जाम हुन्छ भनेर। लगभग 1.5 घन्टा भइसक्यो लास्ट जाम। साथीहरू, फाइनल्ली 2 घन्टा पछिको लङ ट्राफिक जाम पछि बल्ल आइपुग्यो। यहाँबाट बल्ल ट्रेन चढेर अनि जानुपर्छ। सो गाइज, अब चाहिँ फाइनल्ली ओस्लो सेन्ट्रल स्टेसनमा पुग्यो है। यहाँको आज चाहिँ सो गाइज, फाइनल्ली आजको चाहिँ अब सिफ्ट सिधेर घर जानु लागेको छु। लास्टै दामी सिन चाहिँ देखिरहेको छ है मेरो वरिपरि। अब चाहिँ त्यही 39:40 चाहिँ जसरी भयो नि यहाँबाट पुग्नुपर्छ होइन। भर्खर यहाँ चाहिँ अब लगभग 11:10 जति गयो कि, 11:10 जाँदा पनि देख्न सक्नुहुन्छ माहौल यस्तै छ। अँध्यारै हुँदैन, बट एनिवे गाइस यस्तै हो है। अब भोलि र पर्सि चाहिँ रेस्ट छ, मजाले सुत्नुपर्छ। अब मजाले सुत्ने हो, आराम गर्ने हो। बट एनिवे गाइस, भोलि चाहिँ स्पेसलकै एउटा भोलुन्टियरिङ काम छ होइन, भोलुन्टियरिङ गर्ने रे क्या त्यहाँ प्रोस ग्राउन्डमा, र म पनि हेल्प गर्दिनँ भनेर। त्यहाँ चाहिँ के होइन, जस त्यहाँ भएको मान्छेहरूलाई चाहिँ हेल्प गरिदिने, यताउति ठुलो कल्चरल प्रोग्राम हुँदो रहेछ त्यहाँ गएर चाहिँ हेल्प गरिदिउँ न भनेर भोलि 2 दिन चाहिँ छुट्टी लिएको छु। र त्यही अझै गएर हेल्प गर्नुपर्छ। र तपाईँहरूलाई भोलिको चाहिँ जस रमाइलो हुन्छ, लास्टै ठुलै प्रोग्राम हुन्छ अरे, स्पेनिस पहिले नेपालीहरूको पनि कल्चर आउने गर्थ्यो अरे क्या त्यहाँ, नेपाली के भन्दैथ्यो बिर्सेँ मैले। आजभन्दा 10 वर्ष अगाडि चाहिँ नेपालको पनि ग्रुप आएर त्यो ठाउँमा चाहिँ पर्फर्म गरेको थियो अरे कि। अहिले चाहिँ मैले सोधेँ अहिले चाहिँ किन नल्याएको भनेर, भन्दा चाहिँ अहिले चाहिँ अब लास्टै महँगो पर्छ, त्यही भएर नेपालबाट चाहिँ हामीले ग्रुप ल्याउन छाड्यौँ। तर अरू देशहरू यो स्पेन युरोपियन अरू ठाउँको चाहिँ सबै देशको चाहिँ मान्छेहरू आएर पर्फर्म गर्दो रहेछ। म तपाईँहरूलाई भोलि देखाइहाल्छु होइन, त्यसको बारेमा के टेन्सन लिइराख्नु। बट एनिवे गाइज, आजको दिन अब यस्तै भइहाल्यो। बट थ्याङ्क्स फर वाचिङ, प्लिज मेरो भिडियोलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, र अलिकति हेरिदिनु होला। हेरिदिनु भयो भने मलाई पनि अलिकति भिडियो बनाऊ बनाऊ भन्ने हुन्छ नि। तर 5,550 चाहिँ सब्सक्राइबर पुगिसक्यो है मेरो, र त्यसको लागि चाहिँ म हजुरहरूलाई एकदम भित्रदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दा नै मेरो अहिलेसम्म 5,500 सब्सक्राइबर पुगेको छ, र आई विल नट लेट यु डाउन है। म जहिले पनि केही नयाँ चिज चाहिँ ल्याउने ट्राई गरिरहेको हुन्छु। र तपाईँहरूले पनि के चाहियो नर्वेको बारेमा, यताउति जेसुकै बुझ्नु मन छ भने चाहिँ कमेन्ट गरिदिनु होला। इन्जिनियरिङ सम्बन्धी होस् चाहे नर्वे सम्बन्धी होस्, जेसुकै चाहिँ कमेन्ट गरिदिनु होला, म तपाईँलाई हेल्प गर्न ट्राई नै गरिहाल्नेछु। बट एनिवे गाइस, थ्याङ्क्स फर वाचिङ, र आजको भिडियो चाहिँ यो लास्ट भ्यूबाट ऱ्यापअप गर्छु ल।